कसो साथीहरू है त सबैलाई स्वागत छ अनि मलाई पनि अनि आजको प्रोग्राम भनेको टक्क गलेङ गेम खेल्न क्रिकेट गेम खेल्न हिँडेको त्यही हो केटाहरू आइसकेको रहेछन् पछि बोलाउन बड़ा हरामी हो बेटा माथि छक्का आइसक्यो तल चौका आइसक्यो त्यस्तो त के होला र भित्तालाई सिधा पाउनु ब्याटमा लागेको रन आइन्छ नत्र भने कतिको लामो सफा छ यो ओभरमा लीड भएका छन् राम्रो शट राम्रो फिल्डिङ छ एकजनाको लागि चौका हान्नलाई उडाउनु पर्ने यससँगै गुजरात क्रिकेट क्लबको पहिलो विकेट गएको छ गोर्खाले रन दिलाउनको लागि विकेट लिएका छन् विकेटको खाता खुलेको छ यहाँ भनौँ ओभरका यो अन्तिम बलहरूमा यिनको जादु ब्याटको कतिको चल्छ कतिमा गुजरात क्रिकेट क्लबले 66 रन बनाएको छ एक विकेटको नोक्सानीमा 67 रनको टार्गेट भएको छ रकी लगनलाई केटा म त बब्बाल देखियो रहेछु भनेको ब्याटिङ गर्नुपर्छ के ब्याटिङ ब्याटिङ पर्छ क्या यहाँ त ओपनिङ जाने हो कि म त ढुक्क हो के जे जतिखेर सोच्न पर्ने ओपनिङ छ कि हेर्नुपर्छ है एउटा तैजा नि त आज म तिमीको भिडियो हालिदिन्छु युट्युबमा तिमीको भिडियो हालिदिन्छु तैजा भन्नु राम्रो खेल्नुपर्छ केटा छक्काको पारी दिनुपर्छ है लोके खेल्छ है छक्काको पारी लगे म वान डाउन जानी भनेर ओके ल त तिमी यो जा त्यसको चित्र जा के ल ओके भाइ र चित्र जा दुईजना जा वाइड पनि खाल्छन् त्यहाँपट्टि 40 रन बनायो तिमीले गेम जित्छौ यहाँ 40 हान्न नि सकिन्न 40 हान्न देखिस लागेर अघि विपिनलाई मलाई देख्यौ के हैन नलाए पनि रन त भारै छ कि गन्द आयो त हैन रन हानेकै भारै छ कि 20 रन त भारै छ कि त्यहाँ ट्याप गरेर एक रन के भयो केटा हाम्रो ब्याटिङ ल हाम्रो केटाले ब्याटिङ टस हारेर ब्याटिङ हो टस हारेको हो टस हारेर केटा ब्याटिङ हाम्रो टिमलाई ब्याटिङै खाल्छ है केटा ओपनरहरू ल जाऊ कस्तो ब्याट अब ए हारेर बसेको बी खेल्दैछ अपडेट चाहिँ आजको अपडेट बिरु दाईको टोपी लगाएर 6 प्याक देखाउँदै 6 प्याक पनि देखाइदिउँ न त यता हो कि ओके के भयो छिटो चला न ब्याट नाइस शट जम टिम होस् त तिमी त्यो बलर होइन भन्नु नाइस शट ल राम्रो राम्रो छ नान्दै नाइस शट अहिले सिङ्गल डबल सबै अहिले फ्रिड छ ओ नाइस शट हाम्रो ए भन्दा राम्रो खेल्दै छ मजाले हेरेर हाने क्या
लगेडा ल दामी है ल दामी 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 केटा ल दामी केटा ल बब्बाले ल विपिन बब्बाल ठोके यार भाइले यार ल ढोला सही हो ल अघिल्लोमा 5 वटा हाने थिए 1 20 भएको थियो मेरो ठ्याक्कै निस्किने बेला सही हो ल स्पिङ चाहिँ पाँच फाल्दैन यो भाइले फाल्छ यो 3 ओभर विपिन हामीले तिनजना हाल्छ तिम्रो दुईटाले सुइसी फाल्दे के 4 ओभर दुईजनाले दुई फालेर अनि मैले यता सुन सर्ट बल नफाल त्यही हो क्या सर्ट बल नफाल स्विङ फाल्दे धेरै नै फाल्दे भोगेर 5 ओभर यता ब्याटिङ जा ब्याटिङ गरि ल राम्रो चित्र यता हेर त धेरै नै धेरै नै भयो दिपिनलाई 5 ओभर गरेर 6 ओभर दिने हुन्छ स्पिङ भनेको स्पिङ फाल्ने होइन कि स्वाट छोडिदिने हो बुझिस ल दार्जे नाइस मैले कहाँ क्यामेरा नाइस भाइ ओके दार्जे जाने त्यत्रो अल्को के त दार्जे नाइस टिकु भाइ ह्याट्रिक गोल छक्का हान्न खोजेका छन् बाबु यो हैन लास्ट गोल है ल नाइस शट ल ठिक छ ल केटा हात नराइज ल जिते खुसी लाग्यो हामी त्यहाँ किन त्यहाँ यसलाई ल ठिक छ ल राम्रो खेल्यो भाइ ल राम्रो छ ल क्याप ल ठिकै भयो ल राम्रो छ केटा टिम राम्रो छ ल भाइ पठाइदिनु है किन पठाइदिनु यहीँ उस गरी बिहा ल केटा गेम खेलेर हामी यसरी बुटा रोप्न खयरको बुटा रोप्न आएको छौँ सबै हाम्रो गाउँको भाइहरू स्पोन्ट युवा क्लब भनौँ सबै हाम्रो अपारेज्यू हाम्रो गगनज्यू उता किरणज्यू अध्यक्षको इन्टरभ्यू फेरि तलतिर फेरि जिल्लै देखेला है फेरि गाह्रो पर्छ भाइ ल ल ल ल ल ल हाम्रो सुसन भाइ आएको छ तिमीलाई त फोनै लगाएको थिएन हौ फोन गर्दा त यसलाई मैले हान्न लाएको थिएँ त्यसलाई त यसलाई अरू उता छन् भाइहरू सरहरू हाम्रो दाजुभाइहरू सबै छौँ यस्तै काम गर्नुपर्छ बुटा काटेर मात्रै होइन हामी रोप्न पनि पर्छ है साथीहरू ल यसरी सिसन हाली यहाँ आइज न यहाँ तर बुटा समात न मैले खिचिदिन्छु ल चाहियो नि त
ल है अब हामी यस्तरी खाल्टो खाँदैछु पछि भेटौँ यहाँ आजलाई यति भनेर इन गरिदिन्छु है है त नभन्न साथीहरू यस्तै बिरुवाहरू पनि रोप्नुपर्छ काटेर मात्रै हुँदैन बुट बिरुवाहरू यसरी रोप्नु पनि पर्छ है मेरो साथीहरू है त साथीहरू हामी बुट बिरुवा रोपिन्छ रोपेर घर गइन्छ कतिवटा 150वटा जति बुट बिरुवाहरू रोप्न छ रोप्दैछौँ हामी सबै मिलेर त्यसै लागि आजको लागि यति नै बाई यो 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 ल है त हामी त बिरुवाहरू रोपेर नि सकियो अब घर हिँड्दैछौँ सबै हाम्रो दाजुभाइहरू अघि छन् अरू बाँकी गइसके त्यसैले आजको भिडियो भन्दाखेरि भिडियो आजको अन्त्य यहीँ गर्ने त होला नि भनेर अब अन्त्य गरिदिउँ है हुन्छ है त ल है त